आजको मन्त्री परिषदको निर्णय यस प्रकार छ। हामी सबैलाई थाहा छ एक डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको छ। यही 2081 साल साउन 23 गते आजको दिन नुवाकोट जिल्लाको सियोपरी गाउँपालिका सूर्यचौरमा एयर डाइनेस्टी हेली सर्भिसेस प्रणालीको 9NADD कल साइन रहेको हेलिकप्टर दुर्घटना भएको छ। सो दुर्घटनामा चालक सहित 3-4 यात्रुको चाहिँ मृत्यु भएको छ। नेपाल सरकार सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ र शोकाकुल परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दछ। यस घटनामा मृत्यु भएका यात्रुहरू सबै चाइनिज सिनियर नागरिकहरू भएको यसकारणले नेपाल सरकार र चिनिया जनताप्रति पनि हार्दिक संवेदना व्यक्त गर्न चाहन्छ। र यो घटनाको छानबिनको लागि जाँचबुझको लागि जाँचबुझ गरी प्रतिवेदन पेस गर्न देहायको दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ। एक नम्बरमा श्री सुभाष थापा वरिष्ठ पाइलट नेपाली सेना संयोजक, श्री विष्णु बस्नेत एरोनोटिकल इन्जिनियर सदस्य, श्री तनुजा पोखरेल सिडिई एरोनोटिकल सदस्य। जाँच आयोगको कार्यावधि काम सुरु भएको मितिले 30 दिन हुने। आजको निर्णय यति मात्रै हो। यही कामको लागि विशेष मन्त्री परिषदको विशेष बैठक बसेर यो जाँच आयोग निर्णय गर्ने फैसला गरेको छ विष्णु के भन्नुभयो हजुर? अब दुईजना नाम के भन्नुभयो? विष्णु बस्नेत सदस्यहरूको नाम भन्नुभयो हजुर। सुभाष थापा पाइलट वरिष्ठ पाइलट नेपाली सेना संयोजक, श्री विष्णु बस्नेत एरोनोटिकल इन्जिनियर सदस्य, श्री तनुजा पोखरेल सिडिई एरोनोटिकल सदस्य। र यो चाहिँ जाँच आयोगको चाहिँ कार्यावधि काम सुरु गरेको मितिले 30 दिनको हुन्छ।